हेलो Yes, sir. Yes, sir. Yes, sir. ल मैले अब एटेन्डेन्स लिएँ है 24 जना भएछौ एटेन्डेन्स लिएँ है मैले स्क्रिन शेयर पनि गरेँ पावरपोइन्ट खुलो एउटा हेलो खुलो सर यो हिजो मैले यो सिकाएको हिसाब हो यो अब तिम्रो छुटो तिमीहरुको कतिजनाको छुटो आज त्यही रिपिट हुन्छ अलिअलि अर्को एउटा हिसाब पनि यो एक्सरसाइज 3.3 को हेर यो क्वेशन नम्बर 1 को बी र डी गर्ने यो अस्मिताको किताबको ठीक छ बी र डी गर्ने 2 को नि बी र डी गर्ने अनि यो गॉसियन एलिमिनेसन मेथड पार्शियल पिभटिङ को यो 2 नम्बर म गर्दिन्छु ए नम्बर तिमीहरुले गर्ने है अब गॉस सिडल मेथड आज पढाइदैन गॉस यो गॉस सिडल मेथड आज पढाउने भने थिए अब पढाइएन अब म तिमीहरुलाई एउटा हिसाब गर्छु ल यो 2 नम्बर को क्वेशन सार क्वेशन नम्बर 2 को भने 3 को 2 सल्भ द फलोइङ सिस्टम अफ लिनियर इक्वेशन लेख यहाँ सल्भ द फलोइङ सिस्टम अफ लिनियर इक्वेशन solve the following system of linear equation by using Gauss elimination method with Gauss elimination with partial pivoting method लेखा Gauss elimination with partial pivoting अब यो अस्ति भनेको पनि हो तिमीहरुको रिपिट पनि हुन्छ यहाँ गर्दैकै छ यही बुझाइदिन्छु तिमीहरुलाई सुइया बुझाइदिन्छु ल यो लेख 2y minus 3z equals to 1 5x plus 2y minus 4z equal to 9 x plus 2y minus 2z equals to 2 अब सोलुसन लेखेर 2x plus y minus 3z equals to 1 लाई इक्वेसन 1 इक्वेसन 2 इक्वेसन 3 लेख अलि फास्टको सबै अनमिटमा बस आज 2x plus y minus 3z equals to 1 5x plus 2y minus 4z equals to 9 इक्वेसन 2 x plus 3y minus 2z equals to 2 equation 3 मा यो गर अब for partial pivoting यो for partial pivoting लेख for partial pivoting गर्नको लागि के हो यो x को लागि डोमिनेन्स कोफिसिएन्ट भएको चाहिँ सबभन्दा ठूलो कोफिसिएन्ट भएको x को भ्यालु चाहिँ तिम्रो इक्वेसन फर्स्ट इक्वेसन हुनु पर्छ त्यसकारण त्यो चेक गर टु चेक द डोमिनेन्स कोफिसिएन्ट अफ x A11 whose modulus value modulus लेख equals to 2 छ 2 को modulus 2 नै हुन्छ अनि equals to 2 नै हुन्छ यसको equals to 2 लेख्न छुटेछ equals to 2 अनि A21 भनेको यो एलिमेन्ट हो यसको कोफिसिएन्ट भनेको 5 हो 5 को मोडुलस भनेको 5 नै हो माइनस त्यो भने प्लस माइनस त्यो भने मोडुलस 5 नै हुन्थ्यो A31 को 1 भयो 1 भनेपछि यो 5 सबभन्दा ग्रेटर भयो भनेपछि A21 greater than A11 or again A21 greater than A31 भनेपछि A21 चाहिँ सबभन्दा ग्रेटर भयो त्यसकारण रिअरेन्जिङ द इक्वेसन एज भनेको यसरी रिअरेन्ज गर्नु पर्यो दैट मिन R2 र R1 लाई इन्टरचेन्ज गर सो दैट यो 2 यो माथि जान्छ यो तल जान्छ यो डोमिनेन्स भएको कोफिसिएन्ट चाहिँ माथि जान्छ ए यो पार्शियल पिभटिङमा यति गर्नुपर्छ विदाउटमा भए केही गर्नै पर्दैन यीबाट शून्य गर्दा हुन्थ्यो तर पार्शियल पिभटिङमा चाहिँ के हुन्छ त भन्दा x को डोमिनेन्स कोफिसिएन्ट भएको चाहिँ इक्वेसन चाहिँ तिम्रो x को लागि डोमिनेन्ट कोफिसिएन्ट भएको इक्वेसनलाई चाहिँ तिम्रो फर्स्ट इक्वेसन बनाउनु पर्ने हुन्छ अब रिअरेन्ज गर्दा यसरी लेख अब यसरी लेख 5x plus 2y minus 4z equals to 9 लेख 5x plus 2y minus 4z equals to 9 2x plus y minus 3z equals to 1 so that equation 2 चाहिँ 1 र 1 चाहिँ 2 मा लेख अर्को जस्ता जस्तै लेख ल यति संसार यहाँ संसार है यहाँ संसार
ल यति गरेपछि अब हाम्रो आर्गुमेन्टेड म्याट्रिक्स फर्ममा लेख कन्भर्टिङ द एबभ सिस्टम अफ इक्वेसन इन्टु आर्गुमेन्टेड म्याट्रिक्स फर्म एज भनेपछि कोफिसिएन्ट लेख्दै जाऊ 2 5 - 4 9 2 5 2 - 4 इक्वल्स टु 9 2 1 - 3 इक्वल्स टु 1 1 3 - 2 इक्वल्स टु 2 लेखिसक्यौ लेखिसक्यौ हेलो कोही बोल्दैन त केटाकेटीहरू Yes, sir. तिमीहरूलाई बोल्न पनि पैसा लाग्ने अब कन्भर्टिङ द एबभ सिस्टम अफ इक्वेसन इन्टु आर्गुमेन्ट म्याट्रिक्स फर्म एज यहाँसम्म लेख्यौ Yes, sir. Yes, sir. अब के गर्नुपर्छ लु भन त स्टेप 1 मा के गर्नुपर्छ युजिङ फरवर्ड एलिमिनेसन अफ अननोन हो कि हैन स्टेप 1 भनेको युजिङ फरवर्ड एलिमिनेसन अफ अननोन or using row operation method in order to change above augment matrix into upper triangular form यसलाई upper triangular form मा लानु पर्यो भनेको सो दैट के हो upper triangular form भनेको के हो त भन्दा upper triangular form भनेको के हो त भन्दा तिम्रो यहाँ देखि यो भन्दा मुनिको एलिमेन्ट 0 हुनुपर्छ यो र यो 0 हुनुपर्छ त्यसकारण यो 0 0 बनाउनको लागि तिमीले रो अपरेसन मेथड युज गर्नुपर्छ यो रो अपरेसन मेथड युज गर्ने हो लेख using row operation method in order to change the above augmented matrix into upper triangular form यो upper triangular form लेख FORM हो नि upper triangular form मा ल त्यसको लागि अब यसलाई 0 बनाउनको लागि यो 2 लाई 0 बनाउनको लागि के गर्नु पर्यो लु भन R2 ठीक छ नि R2 that implies फेरि R2 नै लेख अब दुईटा कम्पेयर गर यहाँ यो 2 र यो 5 को साइन्स कम्पेयर गर 2 र 5 को साइन कम्पेयर गर्दा के हुन्छ माइनस हुन्छ यो सेम साइन छ सेम साइन भयो भने यहाँ माइनस लेख्नु पर्यो माइनस लेखियो अनि यो 2 जस्ता तस्तै लेख्ने अनि यो पाइभट रो भनेको यो भयो पाइभट रोको एलिमेन्ट चाहिँ डिनोमिनेटरमा बस्छ हिजै भनेको थिए माइनसमा बस्छ अनि R1 अपरेसन पाइभट रो भनेको R1 x को लागि यो अपरेसन गर्नु पर्यो y को लागि यो गर्नु पर्यो z को लागि गर्नु परेन अहिले चाहिँ कुनै बेला गर्नु पर्यो नि यो अपरेसन गर्नुपर्छ त्यसकारण पाइभट रो भनेको यो अनि R1 लेख्ने त्यसो हुँदा यो 0 हुन्छ हाम्रो मल्टिप्लाइङ फ्याक्टर चाहिँ के भयो त भन्दा यो सेम साइन छ 5 र 2 को साइन सेम भएकोले गर्दा माइनस आयो अनि त्यसको कोफिसिएन्ट 2 छ जसलाई 0 बनाउनु पर्ने त्यो 2 लेख्नु पर्यो जोबाट चाहिँ बनाउनु पर्ने त्यसलाई डिभाइड गर्नु पर्ने भनेको पाइभट रोको कोफिसिएन्टलाई चाहिँ डिनोमिनेटरमा लेख्ने हो त्यसैगरी अरु यो यसलाई पनि 0 बनाउनको लागि R3 implies R3 minus किन भयो 1 र 5 को साइन सेम भयो माइनस भयो अनि 1 यो 1 लेख्ने हो अनि यसको मुनि 5 1 यसको मुनि 5 R2 लेख्ने त्यसो हुँदा यो पनि 0 हुन्छ र यसको अपरेसन यहाँ गरेछ R2 न्यू हेर पहिला R2 एलिमेन्ट लेख 2 1 - 3 1 छ यो दुईटा इक्वेसन यो दुईटा फर्मुला लेख पहिला रो अपरेसनको यो दुईटा फर्मुला लेख अब तिमी R2 न्यू चाहिँ रफमा क्याल्कुलेसन गरेर जाऊ यहाँ R2 न्यू भनेको के हो 2 R2 को एलिमेन्ट भन त R2 ओल्ड को एलिमेन्ट 2 1 2 1 - 3 1 यति छ हेर यो लेख कुनै रफमा लेख यो लेख अब आयो यसको फ्याक्टर के हो -2/3 -2/3 2/5 -2/5 2/5 2/5 2/5 सबैमा लेख्दै जाऊ यहाँ तलसम्म लेख्दै जाऊ अनि R1 को एलिमेन्ट लेख भनेको 5 2 - 4 9 5 2 - 4 9 यो माइनस हो यो माइनस क्यान्सल भयो प्लस भएको ल यो 5 5 क्यान्सल आउट भयो 2 - 2 0 भयो यो 5 1 जा 5 5 - 4 1/5 भयो यो माइनस थियो यो माइनस क्यान्सल आउट भयो प्लस भयो 5 3 जा 15 15 मा 2 4 जा 8 8 लेस गर्दाखेरि -7/4 यहाँ -7/5 5 एलसीएम छ अब यसको पनि 5 1 जा 5 -18 भयो -18 बाट 5 लेस गर्दा -13/5 भयो यति भयो यो तिम्रो न्यू एलिमेन्ट आयो R2 को न्यू एलिमेन्ट आयो अहिले लेख्ने एलिमेन्ट भनेको यही हो यो लेख्ने हो
त्यसैगरी R3 न्यू लेख अब R3 न्यू भनेपछि R3 ओल्ड लेख 1 3 - 2 2 1 3 - 2 2 भयो। अब मल्टिप्लाइङ फ्याक्टर भनेको यसको मल्टिप्लाइङ फ्याक्टर भनेको 1/5 हेर यो 1/5 सबैमा 1/5 लेख यो 1/5 सबैमा लेखेछ 1/5 1/5 - 1/5 लेखेछ। अनि तल अनि पाइभट रो भनेको 5 2 - 4 9 अघि भएको यो 5 2 - 4 9 यो माइनस माइनस क्यान्सल आउट गरेर प्लस भएको 5 5 क्यान्सल भयो 1 - 1 0 भयो 5 2 जा 8 5 2 जा 10 10 र यो के छ कति हो यो 5 होइन यो कति हो 5 3 जा 15 हो त 15 मा 2 लेस गर्दा 13/5 ठीक छ त यो माइनस थियो प्लस भयो भनेपछि 5 2 जा 10 माइनस 1 र 4 रे 4 1 जा 4 भनेको -10 + 4 ले -6 मेरोमा त अरेको सबै घटिन्छ हो यसरी -6/5 अब यहाँ हेर 5 आयो 5 2 जा 10 -9 यो क्याल्कुलेसन गर्यो। अब यहाँ इम्प्लाइज गरेर लेख भनेको 5 2 - 4 9 यो जस्ता तस्तै लेख्नु पर्यो। अब यो एलिमेन्टहरु लेख 0 1/5 - 7/5 - 13/5 यहाँ लेख अनि यो 0 13/5 - 6/5 1/5 यहाँ लेख यो यतिसम्म लेख यतिसम्म तिम्रो क्याल्कुलेसन भयो। अब यो इक्वेसन 7 8 9 लेख यहाँ किन लेख्नु पर्ने हो भने यहाँ फेरि पार्शियल पाइभटिङ यहाँ युज गर्नु पर्यो 1/5 र 13/5 y को भ्यालु दिने यो हो y को डायगोनल डोमिनेन्ट एलिमेन्ट भनेको यो 1/5 हो यसको मुनिसँग कम्पेयर गर्ने माथिसँग होइन यसको मुनिसँग कम्पेयर गर्ने जुन जसको चाहिँ मोडुलस भ्यालु या एब्सोल्युट भ्यालु ग्रेटर छ त्यसलाई हामीले इन्टरचेन्ज गर्नुपर्ने हुन्छ या त्यसलाई हामीले माथि लानु पर्ने हुन्छ त्यही छ भने नो चेन्ज र ती छ भने नो चेन्ज छैन र तल छ भने इन्टरचेन्ज गर्नुपर्ने हुन्छ यो जस्तै त्यसकारण a22 को भ्यालु हेर एडिसन लेखिसक्यौ हंगरेडियो ल यहाँसम्म लेख भनेपछि अब तिम्रो 1/5 र यहाँ हेर अब तिम्रो यो 1/5 र 13/5 यो दुईटाको डायगोनली डोमिनेन्ट हेर फर y त्यसैलाई के लेख्नु पर्यो टु चेक द डायगोनल डोमिनेन्स अफ y लेख टु चेक द डायगोनल टु चेक द डोमिनेन्स कोफिसिएन्ट अफ y डोमिनेन्स है डोमिनेन्स कोफिसिएन्ट अफ y अघि डोमिनेन्स कोफिसिएन्ट x चेक गर्यो यहाँ डोमिनेन्स कोफिसिएन्ट x चेक गरेर आयो तिमीले अब y को चेक गर्नु पर्यो यो यहाँ x को चेक गरे जस्तै गरी अब y को भनेको a22 को भ्यालु राख्नु पर्यो 1/5 जसको मोडुलस भ्यालु 1/5 नै हुन्छ माइनस त्यो भने प्लस बनाउनु पर्छ a32 भनेको यो भयो 13/5 यसको एब्सोल्युट भ्यालु भनेको 13/5 भयो अब 13/5 ग्रेटर हो कि 1/5 ग्रेटर हो कुन ग्रेटर हो 13/5 त्यसो भए के गर्नु पर्यो इन्टरचेन्ज गर्नु पर्यो कि परेन भन त यो 13/5 लाई चाहिँ माथि लानु पर्यो त्यसकारण इन्टरचेन्ज गरेर R8 र R9 चाहिँ इन्टरचेन्ज गरे इन्टरचेन्जिङ R8 र R9 इन्टरचेन्ज गरेर लेख 5 2 - 4 9 जस्ता तस्तै अनि यो तलको 0 13/5 - 6/5 1/5 यो लेख माथि अनि 0 1/5 - 7/5 - 13/5 यो इन्टरचेन्ज गरेको यो लेख यहाँसम्म लेख इन्टरचेन्ज गरेर लेख किन इन्टरचेन्ज गर्नु पर्यो why it is interchanged here हेलो किन इन्टरचेन्ज गर्नु पर्यो भन त माथिको भ्यालु विथ पार्शियल पाइभटिङ छ र इन्टरचेन्ज गर्नु पर्यो ठीक छ विदाउट थियो भने गर्नु पर्थ्यो बोल्दैन त बोल न पर्दैन थियो इन्टरचेन्ज गर्नु पर्दैन थियो तर अहिले चाहिँ गर्नुपर्ने अवस्था रह्यो
अहिले चाहिँ किनभने विथ पार्शियल पिभटिङ सोधेको छ भने जहिले पनि त्यहाँ एउटा x को लागि त्यहाँ सुरुमा गर्ने अनि y को लागि यहाँ बिचमा गर्ने एक स्टेप गरिसकेपछि अनि 1/5 र 13/5 हो यो प्लेसमेन्टको भ्यालु चाहिँ जहिले पनि तिम्रो विदाउट पार्शियल पिभटिङ छ भने के गर्नु पर्यो विथ पार्शियल पिभटिङ छ भने डोमिनेन्स कोफिसिएन्ट अफ y को चेक गर्ने त्यो दुईटाको एब्सोल्युट भ्यालु कम्पेयर गर्ने र ग्रेटर भ्यालु छ भने तल ग्रेटर भ्यालु छ भने इन्टरचेन्ज गर्नु पर्यो माथिकै ग्रेटर भ्यालु थियो अस्ति कहिले कुन हिसाब गर्दा त्यसमा विदाउट चेन्ज गर्नु परेन अब त्यसकारण अब के गर्नु पर्यो त भन्दा अब के गर्नु पर्यो अब यो 1/5 लाई तिमीले 0 बनाउनु पर्यो यसलाई 0 बनाउनु पर्यो परेन अब यसलाई 0 बनाउनु पर्यो परेन यो 1/5 लाई यहाँ हेर त देखिन्छ मेरो हाइलाइटर देखिन्छ हो यसलाई 0 गर्नको लागि तिम्रो पाइभट रो चाहिँ कुन हुने भयो त कुन पाइभट रो हुने भयो R2 हो अब त्यसकारण अब यहाँ फर्मुला लेख R3 implies R3 अब यो र यो कम्पेयर गर 13/5 1/5 सेम साइन छ माइनस भयो अब 1/5 लेख 1/5 लेख त्यसको मुनि 13/5 लेख 13/5 लेख्दाखेरि यो 13 चाहिँ तिम्रो तलै बस्यो अनि यो 5 चाहिँ उल्टेर फेरि डिनोमिनेटर भयो 5 क्यान्सल आउट भयो त्यसकारण 1/13 यो कुरा बुझ कसरी आयो यो कुरा बुझ्यौ यो कुरा बुझेको बुझेनौ सेम साइन छ सेम भइगयो 1/5 पहिला लेख त्यसको मुनि 1/5 को मुनि 1/5 को मुनि चाहिँ तिम्रो के हुन्छ त भन्दा 13/5 हुन्छ 13/5 हुन्छ भने 13 यी बस्ने भयो यो 5 चाहिँ यो बाइको 5 चाहिँ तिम्रो कहाँ जाने भयो त माथि जाने भयो माथि गयो यसरी माथि जाने भयो अनि त्यो 1/5 माइनस भएको भए चाहिँ कुन साइन हुन्थ्यो कुन यो माइनस यहाँ प्लस हुन्थ्यो यहाँ साइन खाली चाहिँ साइन चाहिँ खाली यतिमा हेर्ने कम्पेयर गर्ने यहाँ दुईटा कम्पेयर गर्ने सेम साइन छ भने माइनस माइनसै थियो भने पनि केही थिएन यहाँ माइनसै हुन्थ्यो माइनस साइन आइसकेपछि अब यहाँ व्हाटएभर साइन जेसुकै साइन सबै इग्नोर गरिदिने हो अब यहाँ प्लस साइन दुईटामा प्लस छ भनेपछि सेम साइन छ माइनस आयो माइनस आइसकेपछि व्हाटएभर साइन जेसुकै होस् साइन नलेख्ने साइनको कुरा आएन साइन एडजस्टमेन्ट गर्ने चाहिँ यहाँनिर हो सेम साइन छ भने माइनस गर्ने डिफ्रेन्ट साइन छ भने प्लस गर्ने प्लस यहाँ सपोज यहाँ माइनस थियो भने प्लस हुन्थ्यो अब यहाँ चाहिँ तिम्रो 13/5 माइनस 13/5 लेख्नु पर्दैन साइन एडजस्टमेन्ट गरेपछि साइनलाई चाहिँ इग्नोर गरिदिइहाल्ने अनि जे छ एब्सोल्युट टर्ममा लेख्ने 13/5 त मुनि जाने आइटम भयो 13 त यी बस्यो 5 माथि उल्टेर गयो ठीक छ एकचोटि साइन एडजस्टमेन्ट गरिसकेपछि फेरि साइन त्यहाँ लेख्ने होइन ठीक छ नि ल अब R3 का एलिमेन्ट यहाँ लेख्दै जाऊ R3 का एलिमेन्ट यहाँ लेख्दै जाऊ R3 का एलिमेन्ट यहाँ लेख्दै जाऊ ओल्ड R3 का एलिमेन्ट यहाँ लेख्दै गयो ल R3 का एलिमेन्ट यी भयो 0 1/5 माइनस 7/5 अनि माइनस 13/5 अनि अब फ्याक्टर लेख कति हो मल्टिप्लाइङ फ्याक्टर कति हो यहाँ भन कति छ मल्टिप्लाइङ फ्याक्टर यसको -1/13 छ सबैमा -1/13 लेख्दै जाऊ इन्टु अब पिआर पाइभट रोका एलिमेन्ट लेख 0 13/5 माइनस 6/5 अनि 1/5 लेख यो 0 र 0 मल्टिप्लाई 0 भइसक्यो यो 0 भयो यो 13 क्यान्सल आउट 1/5 यो प्लस 1/5 यो माइनस 1/5 हेर त यो 0 निकाल्नु थियो नि त हामीलाई यो 0 निकाल्नु थियो यसरी गर्यो भने मात्रै 0 निस्किन्छ यो मल्टिप्लाइङ फ्याक्टर भयो भने मात्रै तिम्रो 0 निस्किन्छ यो 0 निकाल्नु छ अनि अब यहाँ माइनस यो माइनस छ यहाँ -6/5 को यो माइनस र यो माइनस क्यान्सल आउट गरेर प्लस भयो अब यो पनि 13 क्यान्सल भयो 1/5 प्लस 1 यो भइगयो अनि यो 65 भयो एलसीएम 65 एलसीएम भएपछि यसलाई गरे 13 यो अब यो हेर कति हुन्छ अब 13 7 जा कति हुन्छ 91 -91 अनि +6 91 बाट 6 लेस गर त -85/65 भयो -85/65 भयो भएन हेलो भयो तल हेर -13/5 अनि यहाँ कति छ यो कति हो -1/13 इन्टु 1/5 65 एलसीएम भयो यो माइनस भनेपछि 13 जा 169 माइनसमा अनि 1 जा 1 भनेपछि -169 माइनस 1 ले दुईटा एड गर्दाखेरि 170/65 भयो यसरी हो अब तिमीले यो र यो रो सम्झ है यो र यो रो सम्झ यो र यो रो सम्झ अनि त्यो दुईटा लेखिएपछि अब यो रोको ठाउँमा तिमीले 0 0
-85/65 -170/65 लेख्नुपर्ने हुन्छ। ल म यहाँ अब अर्को स्लाइडमा गएँ है। ल 5 to -4 लो हेर 5 to -4/9 अघिको इक्वेसन भयो अनि 0 13/5 -6/5 -1/5 यो पाइभट रो दोस्रो उसको आर्गुमेन्ट मैट्रिक्सको पाइभट रो भयो। यो जस्ता तस्तै भयो। अब अहिले एडजस्ट गरेको 0 0 -85/65 -170/65 यो लेख रिराइट गर इक्विभ्यालेन्ट गरेर। यति गरिसकेपछि अप्पर ट्रायंगुलर फर्ममा गयो। यहाँ हेर यो भन्दा मुनिको एलिमेन्ट यो भन्दा मुनिको एलिमेन्ट 0 0 0 गरेर बसिदियो। यो भन्दा एलिमेन्ट 0 0 0 गरेर बसिदियो भनेपछि तिम्रो रो अपरेसन मेथडबाट तिम्रो अब आर्गुमेन्टेड मैट्रिक्स फर्ममा लगिसक्यो। त्यति गरेपछि अब स्टेप 2 सुरु भयो बाइ ब्याकवर्ड सब्स्टिट्युसन। बस छिटो सार सारिसक्यो। अब ब्याकवर्ड सब्स्टिट्युसन गर्नु अगाडि के ब्याकवर्ड सब्स्टिट्युसन लेख यहाँ। अब चेन्जिङ द एबभ आर्गुमेन्टेड मैट्रिक्स इन्टु सिस्टम अफ इक्वेसन फ्रम एज लेख यहाँ। चेन्जिङ द एबभ आर्गुमेन्टेड मैट्रिक्स इन्टु सिस्टम अफ इक्वेसन फ्रम एज FORM है यो भनेपछि 2x प्लस 5x प्लस 2y माइनस 4z इक्वल्स टु 9 यो 9 हो। यो 9 हो। अनि अब x के यहाँ 0 छ। यहाँ हेर x 0 छ। 13/5y माइनस 6/5z यो भनेको y को कोफिसिएन्ट यो भनेको z को कोफिसिएन्ट यो x को कोफिसिएन्ट 0 भएकोले गर्दा x नलेखिएको इक्वल्स टु कति भयो त भन्दा 1/5 अनि यो 0 यो पनि 0 आएको x र y को नलेखेको -85/65z इक्वल्स टु 175/65z। अब यो थर्ड इक्वेसन लिने थर्ड इक्वेसनबाट z को भ्यालु फाइन्ड आउट गर्ने अनि फेरि इक्वेसन नेक्स्ट त्यो भन्दा एबभ इक्वेसनमा जाने इक्वेसन 11 मा जाने। अब यो 10 यो अघि 9 सम्म पुगेको छ। 10 11 12 लेख अथवा वाटेभर तिमी जुन लेख्दा नि भयो। अब त्यति पछाडि तिम्रो आयो अब xz को भ्यालु यहाँ आयो। यो -13/5 1/5 प्लस 6 यो माइनस जाँदा प्लस भयो 6/5। अब z को भ्यालु भनेको के हो त 2 हो। अब यो 5 2 जा 10 6 2 जा 12 1 ले 13 13/5 भयो। यहाँ पनि 13/5 छ क्यान्सल आउट भयो y इक्वल्स टु 1 भयो। अब फेरि अर्को माथिल्लो इक्वेसन ल्याऊ यो इक्वेसनमा जाऊ अनि भ्यालु पुट गर 5x प्लस 2y माइनस 4z इक्वल्स टु 9 छ। अब 5x गइगयो। अब 9 माइनस प्लस 2y को जाँदा -2y भयो। 2 इन्टु y को भ्यालु भनेको 1 प्लस 4 इन्टु z को भ्यालु भनेको 2 हो। 9 र 8 ले 17 मा 2 लेस गर्दा 15 भयो। 15/5 भनेको x को भ्यालु 3 हो। देयरफोर x इक्वल टु 3 y इक्वल्स टु 1 z इक्वल्स टु 2 यो तिम्रो रिक्वायर्ड आन्सर। यसरी यो एक्जाममा आएको हिसाब है विथ पार्शियल पाइभटिङ नै आएको थियो। यो भन्दा एउटा आउँछ नि एक्जाममा यो गसियन इलिमिनेसन मेथड र गस सिडल मेथडबाट एउटा आउँछ। गस यो दुईटाबाट फाइनल एक्जाममा एउटा आउँछ। अनि इन्भर्स मैट्रिक्स मेथड र रो इक्विभ्यालेन्ट मेथडबाट एउटा आउँछ। तिमीहरुले अब यो एउटा यही बुकको तिम्रो 3 को 3A यो बुझेको छैन भने आफू एकचोटी गर्ने अनि यो 3A को गर्ने 2 को B र D गर्ने 1 को B र D गर्ने अनि भोलि म गस सिडल मेथड एन्सर हाल्दिएको छु। एन्सर छैन एन्सर पनि हाल्दिनु।
यो मैले उसमा दिएको छु एन्सर चाहिँ हाल्दिएको छुइनँ होला ल यो हाल्दिउँला नि म यसलाई यो सेभ गरेको म हाल्दिन्छु ल यसलाई फेरि रिसेभ गर्नुपर्ने हो ल मैले यो यसलाई उ गरेँ ल यो सकिसक्यो तिम्रो यो सक्यौ Yes, sir. सक्यौ सर तिम्रो एब्सेन्ट भएकोले गर्दा 3 दिन लाग्यो है यो एकै दिनमा सक्नुपर्ने थियो यस्तै गर्यो भने अनि यो क्वेसन यो भयो बुकको भयो हैन यो क्वेसन भयो भने चाहिँ तिम्रो यहाँ एन्सर हाल्दिनु पर्ने खै छ कि छैन अब देख्दैछौ नि यो Yes, sir. एन्सर भनेको यो होइन भर्खर म एन्सर हाल्दिन्छु ल म यो अघि हाल्दिएको थिएँ कि त्यो क्यान्सल गरेर म यो हाल्दिन्छु अघि यो पनि थिएन यो र यो अहिले गसिडल यो पढाएको अहिले थिएन अघि यहाँसम्म हाल्दिएको थिएँ मैले हो अब गसिडल मेथड पढाउँछु भन्ने थियो यो स्लाइड पढाउँला भन्ने थियो क्या अहिले कति बज्यो कि पढ्ने हो Oh, sir, भोलि पढौँ सर भोलि पढौँ न अर्को मेथड भोलि पढौँ ल अर्को मेथड भोलि पढौँ यो म भरे हालिदिन्छु नभए यसो गर नि त यो तिमीहरूको यो स्क्रिनसट गर त प्रिन्ट स्क्रिनसट केबाट पढ्छौ ल्यापटपबाट कि उबाट लु यो एन्सर मोबाइल मोबाइलबाट स्क्रिनसट त हुन्छ नि कि हुँदैन लु गर त यो स्क्रिनसट गरी हेर त आयो कि आएन तिमीहरूको उसमा आयो आयो ल स्क्रिनसट गर अर्को पनि गर्छौ क्वेसन पनि लु क्वेसन पनि यो 3.3 को स्क्रिनसट गर लु तर क्वेसन त हाल्नु भएको होइन क्वेसन हालेको छु त्यही पनि गर न गर स्क्रिनसट गर तिमी हेरिरहनु पर्यो नि यीबाट गर्दा भइगयो ल यो 3.3 भयो गर्यौ स्क्रिनसट गर्यौ हाल्न त मैले हालेको छु कि लु यो पनि कुन कुन गर्ने त मैले अघि भनिदिएको छु नि होइन यो भोलि गस सिडल मेथड चाहिँ भोलि पढाउँछु 4 र 5 चाहिँ भोलि पढाउँछु ओके ल सर हाम्रो रुटिन आएपछि चाहिँ छुट्टी हुन्छ क्लास
तिमीहरूको स्कुलले युनिभर्सिटीले गरिदिइहाल्छ नि, हामीले गर्नै पर्दैन, उसले गरिहाल्छ, पढ्ने छुट्टी दिइहाल्छ नि, हो कि त्यही पनि पढ्दै गर नि। स्क्रिनसट भयो कि भएन?